Powered by My Second Teacher, भविष्य नेपालको। दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। आज असार 15 अर्थात् राष्ट्रिय धान दिवस। देशभर उल्लासका साथ धान दिवस तथा रोपाई महोत्सव मनाइयो। स्वास्थ्य सावधानी अपनाएर कृषि कर्म गर्न कृषि मन्त्री नेम्बाङको आग्रह। मङ्गलबार प्रतिनिधि सभा विघटनका पक्षमा सर्वोच्चमा 4 सरकारी महान्यायाधिवक्ताद्वारा बहस। संसद पुनर्स्थापना भएपछि पनि झन् ठुलो समस्या आउने तर्क पेश। काङ्ग्रेस नेताहरू प्रकाश मान सिंह, शशाङ्क कोइराला र विमलेन्द्र निधिबीच छलफल। महाधिवेशनमा सहकार्य गर्ने र पार्टीलाई सुदृढ बनाउने विषयमा छलफल केन्द्रित। सरकारले अध्यादेशबाट शासन नचलाएको कानुन मन्त्री लीलानाथ श्रेष्ठको स्पष्टोक्ति। जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई लिफ्ट दिने शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई प्रधानमन्त्रीद्वारा सचेत। र युरोकप 2020 अन्तर्गत नकआउट चरणका अन्तिम 2 खेल हुँदै पहिलो खेलमा इङ्ल्यान्डले जर्मनीको सामना गर्दा दोस्रो खेलमा स्विडेन र युक्रेन बीच प्रतिस्पर्धा हुँदै। सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा पछिल्लो 24 घण्टामा 4,348 जना निको भएका छन्। हालसम्म सङ्क्रमण मुक्त हुनेको सङ्ख्या 5,92,535 पुगेको छ। नेपालमा आज 2,636 जना कोरोना सङ्क्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 908 जनाको रिपोर्ट पोजिटिभ देखिएको पनि मन्त्रालयले जनाएको छ। यस्तै हालसम्म सक्रिय सङ्क्रमितको सङ्ख्या 35,310 रहेको छ। यससँगै सङ्क्रमितको कुल सङ्ख्या PCR परीक्षणबाट 6,36,916 जना र एन्टिजेन परीक्षणबाट 33,941 जना पुगेको छ। आज 20 जनाको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ। हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 9,071 पुगेको छ। आज 11,748 जनाको परीक्षण गरिएको र हालसम्म नेपालमा 33,36,946 जनाको PCR र 1,84,430 जनाको एन्टिजेन परीक्षण गरिएको पनि मन्त्रालयले जनाएको छ। दर्शकबिन अब पुरा समाचार। आज असार 15 अर्थात् 18औं राष्ट्रिय धान दिवस। देशभर राष्ट्रिय धान दिवस मनाइएको छ। कोरोना सङ्क्रमणको जोखिमका बीच देशका विभिन्न ठाउँमा धान दिवस तथा रोपाई महोत्सव मनाइएको हो। यसैबीच कृषि तथा पशुपन्छी विकास मन्त्री वसन्त नेम्बाङले देशको अर्थतन्त्रको भरपर्दो आधार कृषि भएको र कृषिमा पनि धान बाली भएकाले धान बालीको उत्पादनमा वृद्धि भए मात्रै देशको समृद्धि हासिल हुने बताएका छन्। हालसम्मको तथ्याङ्क अनुसार यस वर्ष कुल 27% धान खेती सम्पन्न भइसकेको पनि तथ्याङ्कले देखाएको छ। हेरौँ यो पुरा रिपोर्ट। आज असार 15 अर्थात् 18औं राष्ट्रिय धान दिवस। देशभर उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि भन्ने मूल नाराका साथ राष्ट्रिय धान दिवस मनाइएको छ। कोरोना सङ्क्रमणको जोखिमका बीच पनि देशका विभिन्न ठाउँमा रोपाई गरेर धान दिवस तथा रोपाई महोत्सव मनाइएको छ। यता कृषि तथा पशुपन्छी विकास मन्त्री वसन्त कुमार नेङमाङले धानको उत्पादनलाई वृद्धि गरी आत्मनिर्भर हुन सके मात्रै देशमा समृद्ध प्राप्त हुने बताएका छन्। मङ्गलबार 18औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवको अवसरमा आयोजित कार्यक्रममा सहभागी हुँदै मन्त्री नेङमाङले देशको अर्थतन्त्रको भरपर्दो आधार कृषि भएको र कृषिमा पनि धान बाली भएकाले धान बालीको उत्पादनमा वृद्धि भए मात्रै देशको समृद्धि हासिल हुने बताएका हुन्। कृषिको उत्पादन तथा उत्पादकत्व बढाएर आयातलाई प्रतिस्थापन गर्न र आत्मनिर्भर बन्न सक्नुपर्ने बताए। देशको समृद्धिको मूल आधार कृषि क्षेत्र भएको उनले बताए। निकट भविष्यमा 21-22मा हामी विकसशील राष्ट्रमा परिणत हुँदैछौँ। यो सबै प्राप्त गर्नको निम्ति यस्ता पूर्वाधारका विकासका क्षेत्रले मात्र पुग्दैन। मुख्य हाम्रो भरपर्दो आधारहरू भनेको कृषि हो। मुलुकको ठुलो अर्थतन्त्रमा टेवा पुर्याउने कृषि हो।
हाम्रा मुख्य आधारहरू कृषिमा हामीले यसको उत्पादन र उत्पादकत्व, खाद्य र पोषण सुरक्षादेखि लिएर यसको यसलाई विशिष्टीकरण ढङ्गले अगाडि बढाएर हाम्रा आयातलाई प्रतिस्थापन गरेर आत्मनिर्भरतातर्फ उन्मुख भएन भने समृद्धि प्राप्त गर्न सकिँदैन। त्यसो भएको हुनाले समृद्धि प्राप्त गर्ने हाम्रो राष्ट्रिय आकांक्षाको एउटा मूल आधार कृषिको विकास, त्यसभित्रको पनि प्रमुख आधार एउटा हाम्रो धान बालीको उन्नयन र विकास। नेपालको अर्थतन्त्रमा ठूलो हिस्सा कृषिले ओगटेको छ। मन्त्री नेङमाङले नेपालको खाद्य तथा पोषण सुरक्षामा धान बालीको व्यापकता र आवश्यकतालाई ध्यान दिनु आवश्यक रहेको बताए। सरकार धान बालीको उत्पादकत्व बढाउने, आधुनिकीकरण गर्दै भण्डारण र बजार व्यवस्थापनको लागि स्पष्ट नीति बनाइरहेको समेत उनले बताए। नेपालमा चालु आर्थिक वर्षमा 56,21,000 मेट्रिक टन धान उत्पादन भएको छ। मौसमले साथ दिए र रासायनिक मल पनि समयमै नै उपलब्ध भएकाले यसपटक 60 लाख मेट्रिक टन धान फल्ने कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। गत वर्ष धान उत्पादनमा वृद्धि भए पनि अझै नेपाल चामलमा आत्मनिर्भर बन्न सकिरहेको छैन। नेपाललाई कृषि प्रधान मुलुकको रूपमा लिए पनि चामलमा आत्मनिर्भर बन्न नसक्नु दुःखद भएको विज्ञहरूको भनाइ छ। कृषि मन्त्रालयका अधिकारीहरूको अनुसार नेपाललाई वार्षिक 10 लाख टन धान अपुग हुन्छ। नेपालमा उत्पादन हुने बालीमध्ये धान सबैभन्दा बढी प्रयोग हुने खाद्यान्नको रूपमा रहेको छ। धान नेपालको संस्कार र संस्कृतिसँग जोडिएको भए पनि उत्पादन अनुपात घटेर आयात बढेको अवस्था छ। यद्यपि सरकारले नेपालीहरूको मुख्य खाद्यान्नको रूपमा प्रयोग हुँदै आएको धान चामलमा आत्मनिर्भर बनाउने घोषणा गर्दै आएको छ। साथै सरकारले आर्थिक वर्ष 78-79 को बजेटमा पनि 5 वर्षको अवधिमा धान उत्पादनमा आत्मनिर्भर हुने लक्ष्य लिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गत जेठ 7 मा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेपछि परेका विभिन्न रिट निवेदनमाथि सर्वोच्च अदालतमा गत बुधबारबाट नै अन्तिम सुनवाई प्रक्रिया जारी छ, जसमा हिजो अर्थात् सोमबारबाट रिट निवेदनको विपक्षमा बहस जारी छ। रिट निवेदनका विपक्षमा रहेका 11 सरकारी वकिलमध्ये सोमबार 1 जनाले र आज मङ्गलबार 4 जनाले बहस गरेका छन्। बहसमा पुनः संसद पुनर्स्थापना भएमा झन् ठूलो समस्या आउने तर्क सरकारी पक्षका महान्यायाधिवक्ताहरूको छ। हेरौँ यो रिपोर्ट। शेरबहादुर देउवासहित 146 जना सांसद रिट निवेदक रहेको प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको विपक्षमा सोमबारबाट सरकारी कानुन व्यवसायीहरूले बहस थालेका छन्, जसमा मङ्गलबार नायब महान्यायाधिवक्ता विश्वराज कोइरालाले प्रधानमन्त्री कसलाई बनाउने भन्ने विशुद्ध राजनीतिक विषय भएकाले अदालतमा प्रवेश गर्न नहुने तर्क गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा तथा न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद कतिवटा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाका सुनवाईका क्रममा सरकारी पक्षबाट बहस गर्दै उनले फलानु व्यक्तिलाई प्रधानमन्त्री बनाऊ भनेर अदालतले भन्न नसक्ने बताए। राजनीतिक दलबाट निर्वाचित भएर आएका सांसद दलबाट स्वतन्त्र हुन नसक्ने तर्क गर्दै उनले प्रधानमन्त्री चयन गर्ने राजनीतिक विषयमा रिट जारी हुने आधार नभएको जिकिर पनि गरे। यस्तै नायब महान्यायाधिवक्ता पद्म प्रसाद पाण्डेले संसद पुनर्स्थापना भए झन् ठूलो समस्या हुने तर्क अघि सारेका छन्। प्रतिनिधि सभा विघटन मुद्दामा सर्वोच्च अदालतको संवैधानिक इजलासमा बहस गर्ने क्रममा उनले विगतमा संसद पुनर्स्थापना भएपछिको राजनीतिक अवस्था राम्रो नभएको तर्क अघि सारे। पुनर्स्थापना भएपछि संसदमा हस डेटिङ हुन सक्छ। संसद पुनर्स्थापना भएपछि झन् ठूलो समस्या आउँछ, पाण्डेले भने। सोमबार एउटा कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नै पुनर्स्थापनाले पनि समस्या समाधान नहुने भनेको स्मरण गराउँदै पाण्डेले यसकारण पनि रिट जारी हुनु नहुने उनको भनाइ छ। यस्तै अर्का नायब महान्यायाधिवक्ता टेकबहादुर घिमिरेले निर्वाचन जितेर आएका सांसदले राजनीतिक दलको विधान संविधान मान्नुपर्ने र कानुन विपरीत दलको व्हिप उल्लङ्घन गर्न नहुने तर्क गरेका छन्। राष्ट्रपतिले काम गर्दा आफ्नो स्वविवेक प्रयोग गर्ने अधिकार हुन्छ कि हुँदैन, उनले भने। संवैधानिक व्यवस्था अनुसार विघटनको सिफारिस गर्नु भएको छ। स्थायी शान्ति र दिगो विकासका कुराहरू बिग्रन नदिन राष्ट्रपतिबाट यस्तो निर्णय भएको छ। नायब महान्यायाधिवक्ता श्याम कुमार भट्टराईले राष्ट्रपतिले संविधानको दायित्व पूरा
गरेको तर्क गर्दै प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जानका लागि मिति समेत तोक्नु भएकाले सोही अनुसार जानु उचित हुने जिकिर गरे। बुधबार सरकारी पक्षकै तर्फबाट 6 जनाले अब बहस गर्ने कार्यक्रम तय भएको छ। नेपाली काङ्ग्रेसका 3 नेताले केन्द्रीय सदस्यहरूसँग सामूहिक छलफल गर्ने भएका छन्। 13औं महाधिवेशनमा सभापतिमा उठेका 3 नेता बाहेकका केन्द्रीय सदस्यलाई बैठकमा बोलाउने गरी 3 नेताले सहकार्य सुरु गरेका हुन्। नेता प्रकाशमान सिंहको निवास चाक्सीबारीमा उपसभापति विमलेन्द्र निधि महामन्त्री शशाङ्क कोइराला बीच संवाद भएको थियो। निधि र कोइरालाको निवासमा यसअघि छलफल गरेका 3 नेता सिंहको निवासमा छलफलका लागि पुगेका थिए। हेरौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका नेता त्रय विमलेन्द्र निधि शशाङ्क कोइराला र प्रकाशमान सिंहले पार्टीको 14औं महाधिवेशनको सम्बन्धमा केन्द्रीय सदस्यहरूसँग छलफल गर्ने भएका छन्। मङ्गलबार काङ्ग्रेस नेता प्रकाशमान सिंहको निवासमा भएको 3 नेताहरूबीच भेटघाटको क्रममा आगामी दिनमा महाधिवेशन केन्द्रित छलफलको दायरालाई फराकिलो पार्न भन्दै शुक्रबार महामन्त्री शशाङ्क कोइरालाको टोखा स्थित निवासमा केन्द्रीय सदस्यहरूसँग छलफल गर्न उनीहरू सहमत भएका हुन्। सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता सिंहले पार्टीमा सबैको चाहना पार्टी राम्रोसँग सञ्चालन हुनुपर्ने र प्रजातान्त्रिक तवरले सञ्चालन गर्नुपर्ने रहेको भन्दै छलफलको दायरा बढाउनको निम्ति केन्द्रीय सदस्यहरूसँग बैठक गर्न लागि बताए। उनले 13औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्नुभएका नेताहरूसँग पनि अलग्गै छलफल गर्ने जानकारी दिएका छन्। सबैको चाहिँ चाहना के छ भन्दा पार्टीले चाहिँ राम्रोसँग चाहिँ सञ्चालन हुनु पर्यो डेमोक्रेटिक तवरले भन्ने चाहिँ छ र यसमा चाहिँ अब 3 जना मात्र होइन, अब यसलाई चाहिँ अलिकति छलफलको दायरालाई चाहिँ अलि विस्तारित गर्नु पर्यो र अब चाहिँ आउने शुक्रबारको दिनमा अब हाम्रो चाहिँ महामन्त्री हाम्रो चाहिँ डाक्टर शशाङ्क कोइरालाजीको यो टोखा निवासमा हाम्रो चाहिँ पार्टीका नेपाली काङ्ग्रेसको सबै केन्द्र सदस्यज्यूहरूलाई चाहिँ निमन्त्रणा गर्ने र यो चाहिँ त्यसमा अब यो 13औं महाधिवेशनमा पार्टी सभापतिका उम्मेदवार भएकोहरूलाई चाहिँ हामी 3 जनाले चाहिँ पछि फेरि उहाँहरूसँग चाहिँ बेग्लै अलग्गै राखेर चाहिँ हामी चाहिँ फेरि चाहिँ उहाँहरूसँग पनि कुरा गर्ने चाहिँ पनि छ। तर अब आउने शुक्रबारको दिनमा हाम्रो चाहिँ महामन्त्रीज्यूको टोकास्थित त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै वर्किङ कमिटीका साथीहरूसँग चाहिँ हाम्रो चाहिँ छलफल हुन्छ। 3 नेताको भेटघाटमा पाउनुपर्नेले क्रियाशील सदस्यता पाउनुपर्ने र छानबिनमा रहेका सदस्यहरूलाई आवश्यक विधि प्रक्रिया पूरा गरेर क्रियाशील सदस्यता दिनुपर्ने विषयमा छलफल भएको पनि उनले बताएका छन्। कानुन मन्त्री लीलानाथ श्रेष्ठले सरकारले अध्यादेशबाट शासन नचलाएको स्पष्ट पारेका छन्। संविधानले नै आवश्यकताको आधारमा अध्यादेश ल्याउने अधिकार दिएकाले सरकारले जनताको हितका लागि अध्यादेश ल्याएको स्पष्ट पारेका हुन्। यसैबीच कानुन मन्त्री श्रेष्ठले जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई लिफ्ट दिने शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठलाई प्रधानमन्त्रीले सचेत गराएको पनि आज जानकारी गराएका छन्। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट। कानुन मन्त्री लीलानाथ श्रेष्ठले सरकारले अध्यादेशबाट शासन नचलाएको स्पष्ट पारेका छन्। कानुन मन्त्रालयले 6 महिने प्रगति सार्वजनिक गर्न मङ्गलबार गरेको पत्रकार सम्मेलनमा मन्त्री श्रेष्ठले संविधानले नै आवश्यकताको आधारमा अध्यादेश ल्याउने अधिकार दिएकाले सरकारले जनताको हितका लागि अध्यादेश ल्याएको स्पष्ट पारे। मन्त्रालयले सार्वजनिक गरेको प्रगति विवरणमा 16 वटा अध्यादेश जारी गरेको उल्लेख छ। सो विवरणलाई उद्धृत गर्दै पत्रकारहरूले सरकारले संसद छलेर अध्यादेश जारी गर्ने र अध्यादेशबाट नै शासन चलाउने नीति लिएको हो भनी प्रश्न समेत गरेका थिए। सामान्य प्रधानमन्त्रीले कोभिडको बारे बैठक राख्नुभयो, पूर्व प्रधानमन्त्री कमल दाहाल आउनु भएन। हामी एउटा राउन्ड टेबलमा बस्ने अवस्था छैन। हामी मानसिक विभाजनमा छौँ दलहरू। यो अवस्थामा हाउस चलिरहेको छैन, कुनै बिजनेस पास भइरहेको छैन। यो गम्भीर दीर्घकालीन असर पर्ने नागरिकताको विषय हो कि राउन्ड टेबलमा बसेर हामीले त छिनोफानो गर्नु पर्यो। त्यो के सत्तारूढ पार्टी र सरकारको मात्रै दायित्व हो कि अरू पार्टीको पनि दायित्व हो? त्यसमा बस्ने राउन्ड टेबलमा बस्ने दायित्व हो नि।
यो त सहमतिबाट त दीर्घकालीन नागरिकता भने त दीर्घकालीन असर पर्ने कुराहरू हो नि। अनि हामी एउटा राउन्ड टेबलमा बस्न नसक्ने, अनि हामी छलफल गर्न नसक्ने भए त तपाईँले उसको मौलिक अधिकारबाट त कहिलेसम्म नागरिकलाई हामीले वञ्चित राख्ने। मन्त्री श्रेष्ठले राजनीतिक दलहरूबीच असहमति बढ्दै गएको र एउटै टेबलमा बस्ने अवस्था पनि नभएको तथा संसद पनि नभएकाले सरकारले बाध्य भएर अध्यादेश जारी गर्न परेको स्पष्ट पारे। नागरिकता प्रदान सम्बन्धमा संविधानले गरेको व्यवस्थामा आफूहरूले केही पनि थपगढ नगरेको बताएका छन्। हाम्रो संविधानले के भनेको छ भने मानिसहरू जन्मिसकेपछि उसले चाहिँ उसको जन्मसिद्ध अधिकार हो नागरिकता भनेको कि मौलिक अधिकारकोमा। त्यस कारणले नेपालमा जन्मसिद्धको जसको यहाँ जन्म भएको छ, आमा बुवाले दुइटैले जन्मसिद्धको नागरिकता प्राप्त भएको छ, उसको छोराछोरीले चाहिँ वंशजको नागरिकता पाउने भनेर हाम्रो संविधानमा व्यवस्था छ। त्यो व्यवस्था अनुसार हामीले चाहिँ पुलिस स्टप कमा पनि चेन्ज नगरेर सबै दलको सहमति छ। यसमा अहिले कुनै दलले के भन्छ फिजी हुन्छ अरे। कसरी फिजी हुन्छ? हामीले जसले नागरिकता प्राप्त गरेको छ, जन्मसिद्ध नागरिकता प्राप्त गर्ने आमा बुवाको छोराछोरीलाई वयस्क भएपछि 16 वर्ष पुगेपछि नागरिकता दिने भने हो नि त। हामीले संविधानमा सबै दलले सही गर्ने यसरी नागरिकता दिने भनेर, तर अहिले फिजी हुन्छ भने किन? पत्रकार सम्मेलनमा मन्त्रालयले स्थानीय तहमा न्यायिक समितिको क्षमता बढाउन सम्बन्धित निकायसँग आवश्यक सहकार्य गरेको, निःशुल्क कानुनी सहायता 47 जिल्लाबाट विस्तार भएर अहिले 77वटै जिल्लामा पुगेको लगायत मन्त्रालयले 6 महिनामा गरेको कार्य सम्पादनको फेरस्ती प्रस्तुत गरिएको थियो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले जातीय विभेद गरेको आरोपमा थुनामा रहेकी सरस्वती प्रधानलाई आफ्नो गाडीमा लिफ्ट दिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्णगोपाल श्रेष्ठलाई सचेत गराएका छन्। जातीय विभेदको अन्त्यका लागि सरकारले नै ऐन नियम बनाउने अनि सरकारकै मन्त्रीले त्यसको कार्यान्वयन गराउनुको सट्टा विभेदमा संलग्नलाई संरक्षण दिने काम भएको भन्दै मन्त्री र सरकारको चौतर्फे विरोध भइरहेका बेला प्रधानमन्त्रीले सम्बन्धित मन्त्रीलाई आइन्दा त्यस्तो गल्ती नगर्न सचेत गराएको कानुन मन्त्री लीलानाथ श्रेष्ठले जानकारी गराएका हुन्। मङ्गलबार मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले जातीय विभेद गरेको आरोपमा लागेकी सरस्वती प्रधानलाई छुटाउन मन्त्री स्वयं प्रहरी कार्यालय पुगेको र आफ्नो सवारी साधनमा चढाएर लगेको प्रसङ्ग उल्लेख गर्दै कानुन कार्यान्वयनमा सन्देह जनाएपछि मन्त्री श्रेष्ठले त्यसबारे प्रधानमन्त्रीले नै सम्बन्धित मन्त्रीको ध्यानाकर्षण गराएको बताएका हुन्। उनले मन्त्रीको त्यस प्रकारको कार्यलाई दुर्भाग्यपूर्ण भनी टिप्पणी समेत गरेका छन्। समाचारको अन्त्यमा अब खेल प्रसङ्ग। जारी 16औं संस्करणको युरोकप फुटबलमा आज मङ्गलबार राति नकआउट चरणका अन्तिम 2 खेलहरू हुँदैछन्। आज राति इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन बीच प्रतिस्पर्धा हुनेछ। आजको पहिलो खेल लन्डन स्थित वेम्बली स्टेडियममा हुँदैछ भने दोस्रो खेल स्कटल्यान्डको ह्याम्पडेन पार्कमा हुनेछ। हेरौँ यो रिपोर्ट। जारी 16औं संस्करणको युरोकप फुटबलमा आज मङ्गलबार नकआउट चरणका अन्तिम 2 खेलहरू हुँदैछन्। युरोपको विभिन्न 11 सहरमा आयोजना भइरहेको युरोकपमा आज राति इङ्ल्यान्ड र जर्मनी तथा स्विडेन र युक्रेन बीच प्रतिस्पर्धा हुनेछ। लन्डन स्थित वेम्बली स्टेडियममा हुने आजको पहिलो खेलमा इङ्ल्यान्ड र जर्मनी बीच प्रतिस्पर्धा हुनेछ। दुई बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। दुवै टिम जित निकाल्दै क्वार्टर फाइनलमा पुग्ने योजनामा रहेको छ। इङ्ल्यान्डले समूह डीबाट अपराजित रहँदै समूह विजेताको रूपमा अन्तिम 16मा स्थान बनाएको हो। इङ्ल्यान्डले 3 खेलमा 7 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा क्रोएसियालाई 1-0 गोल अन्तरले हराएको इङ्ल्यान्ड दोस्रो खेलमा स्कटल्यान्डसँग गोलरहित बराबरीमा रोकिएको थियो। समूह चरणको अन्तिम खेलमा इङ्ल्यान्डले चेक रिपब्लिकलाई 1-0 गोल अन्तरले पराजित गरेको थियो। यता जर्मनीले समूह एफबाट उपविजेता बन्दै नकआउट चरणमा स्थान बनाएको हो। जर्मनीले 3 खेलमा 5 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा फ्रान्ससँग 1-0ले पराजित जर्मनीले दोस्रो खेलमा पोर्चुगललाई 4-2 गोल अन्तरले पराजित गरेको थियो। समूह चरणको अन्तिम खेलमा जर्मनीले हङ्गेरीसँग 2-2 गोलको बराबरी खेलेको थियो। युरोकपमा इङ्ल्यान्ड र जर्मनी तेस्रो पटक भिड्न लागेका हुन्। यसअघिको 2 खेलमा दुवै टोलीले 1-1 जित निकालेका थिए। वेम्बलीमा दुई बीचको 13औं भेट हुनेछ। स्कटल्यान्डको हम्बडेन पार्कमा आजै हुने दोस्रो खेलमा स्विडेन र युक्रेन बीचको खेल राति 12:45 बजे सुरु हुनेछ। दुई टिम आज जित निकाल्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छ। स्विडेन समूह ईको विजेता बन्दै नकआउट चरणमा पुगेको हो। स्विडेनले 3 खेलमा 7 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा स्विडेनले स्पेनसँग गोलरहित बराबरी खेलेको थियो। दोस्रो
खेलमा स्लोभाकियालाई 1-0 हराएको स्विडेनले तेस्रो खेलमा पोल्यान्डलाई 3-2 गोल अन्तरले पराजित गरेको थियो। यता युक्रेन समूह सीबाट नकआउट चरणमा पुगेको हो। समूहको तेस्रो स्थानमा रहेको युक्रेन उत्कृष्ट तेस्रो बन्दै राउन्ड अफ 16 मा पुगेको हो। युक्रेनले 3 खेलमा 3 अङ्क जोड्यो। पहिलो खेलमा युक्रेन नेदरल्यान्डसँग 3-2 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा नर्थ मेसिडोनियालाई 2-1 ले हराएको युक्रेन समूह चरणको अन्तिम खेलमा अस्ट्रेलियासँग 1-0 ले पराजित भएको थियो। स्विडेन र युक्रेन बीच 5औं पटक प्रतिस्पर्धा हुन लागेको हो। यसअघिको 4 खेलमा स्विडेनले 2 हार बेहोरेको छ। यस्तै 1 जित र 1 बराबरी खेलेको छ। हस्त दर्शकबिन आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। Thank you.